इसेवाले सातवटै प्रदेशका लागि ठूलो संख्यामा विभिन्न पदहरूका लागि नयाँ भ्याकेन्सी खुलाएको छ र आजको यो भिडियोमा चाहिँ यसले कुन कुन पदका लागि कति संख्यामा कर्मचारीहरू माग गरेको छ त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ त्यसै गरी फर्म भर्नको लागि कागजहरू के चाहिन्छ र तपाईँले यसको अनलाइन फर्म कसरी भर्न सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी यसै भिडियो मार्फत दिन गइरहेको छु सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नुहोला ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिल्नेछ सो साथीहरू आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ कर्मचारी आवश्यकता भनेर र यो भ्याकेन्सी भनेको चाहिँ इसेवाले खुलाएको भ्याकेन्सी रहेको छ सो इसेवा भनेको चाहिँ डिजिटल वालेट रहेको छ तपाईँले कुनै पनि सामान किन्नुभयो र त्यसको भुक्तानी चाहिँ अनलाइन मार्फत गर्नु पर्यो भने चाहिँ तपाईँले इसेवा मार्फत पनि गर्न सक्नुहुनेछ सो इसेवाले चाहिँ सातवटै प्रदेशका लागि ठुलो संख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ सो यदि तपाईँहरू जबको खोजी हुनुहुन्छ भने तपाईँले सातवटै प्रदेशबाट यसमा एप्लाई गर्न सक्नुहुनेछ सो यसले अब कुन कुन पदको लागि कर्मचारीहरू माग गरेको छ भन्नेतर्फ लागौँ र तपाईँले देख्न सक्नुहुनेछ यसले अहिले भनेको चाहिँ बजार प्रतिनिधि र बजार व्यवस्थापक पदको लागि यसले कर्मचारीहरू माग गरेको छ अब हामी कुन प्रदेशको लागि यसले कति संख्यामा कर्मचारीहरू माग गरेको छ भनेर हेरौँ र अब सबैभन्दा सुरुमा हामी प्रदेश नम्बर एकबाट जाउँ र प्रदेश नम्बर एकको लागि चाहिँ जम्मा 27 कर्मचारीहरू माग गरेको छ त्यसै गरी यदि तपाईँहरू प्रदेश नम्बर दुईबाट हुनुहुन्छ भने यसमा 28 कर्मचारीहरू माग गरेको छ त्यसै गरी प्रदेश नम्बर तिनको लागि काठमाडौँ र चितवन छुट्याएर यहाँ दिइएको छ जसमा काठमाडौँ अन्तर्गत चाहिँ 35 माग गरिएको छ भने चितवनबाट चाहिँ 16 कर्मचारीहरू यसमा माग गरिएको छ है त्यसै गरी प्रदेश नम्बर चारको लागि चाहिँ 26 कर्मचारीहरू माग गरिएको छ त्यसै गरी प्रदेश नम्बर पाँचको लागि भनेको चाहिँ 41 कर्मचारीहरू माग गरिएको छ त्यसै गरी प्रदेश नम्बर छको लागि चाहिँ 10 कर्मचारीहरू माग गरिएको छ र प्रदेश नम्बर सातको लागि चाहिँ जम्मा 17 मात्र यसमा कर्मचारीहरू माग गरिएको छ र इसेवाले चाहिँ सातवटै प्रदेशका लागि गरी जम्मा 200 कर्मचारीहरू यसमा माग गरिएको छ ठुलो संख्यामा सो यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्थ्यो भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ सो यदि तपाईँहरू अब इन्ट्रेस्टेड हुनुहुन्छ र एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ एप्लाई गर्ने तरिका पनि एकदमै सिम्पल रहेको छ तपाईँहरूले अनलाइनबाट यसमा एप्लाई गर्न सक्नुहुनेछ र तपाईँहरूले आफ्नो सिभी चाहिँ यो इमेल एड्रेसमा तपाईँहरूले सब्मिट गर्नुपर्ने हुन्छ जुन चाहिँ career@esewa.com.np तपाईँले आफ्नो सिभी सब्मिट गरिदिनुहोला र तपाईँले अहिलेसम्म सिभी बनाउनु भएको छैन भने तपाईँले आफ्नै मोबाइलबाट 3-5 मिनटमा एउटा प्रोफेसनल सिभी कसरी बनाउने भनेर मैले अलरेडी भिडियो बनाएको छु जुन तपाईँलाई माथि आइबटनमा भिडियो आउनेछ त्यो भिडियो हेरेर तपाईँले 3-5 मिनटमा एउटा सिभी बनाएर तपाईँले यो इमेल एड्रेसमा तपाईँले सब्मिट गरिदिनुहोला र त्यति गरिसकेपछि तपाईँहरूको अनलाइन फर्म पनि यसमा भरिनेछ है त्यसै गरी तपाईँले आफ्नो सिभी चाहिँ जिमेल मार्फत कसरी पठाउने आउँदैन यदि भने पनि त्योसँग सम्बन्धित मैले अलरेडी भिडियो बनाइसकेको छु जुन तपाईँलाई माथि आइबटनमा भिडियो आउँछ त्यो भिडियो हेरेर तपाईँहरूले आफ्नो सिभी सब्मिट गरिदिनुहोला र तपाईँले सिभी सब्मिट गर्दाखेरि चाहिँ कुन प्रदेशबाट हुनुहुन्छ त्यो प्रदेशको लागि तपाईँले मेन्सन गरेर यानि कि तपाईँहरू प्रदेश नम्बर एकबाट हुनुहुन्छ भने प्रोभिजन्स 1 अथवा प्रदेश नम्बर 1 भनेर तपाईँले लेखेर तपाईँले career@esewa.com.np तपाईँले सब्मिट गरिदिनुहोला आफ्नो सिभी र अब हामी इसेवाले खुलाएको यस भ्याकेन्सी यानि कि बजार प्रतिनिधि र बजार व्यवस्थापक पदको लागि एप्लाई गर्नको लागि कति शैक्षिक योग्यता चाहिन्छ भन्नेतर्फ लागौँ है सो यदि तपाईँहरू इसेवाले खुलाएको यस भ्याकेन्सीमा एप्लाई गर्न चाहनुहुन्छ र आफैले आफ्नो मोबाइलबाट चाहिँ यसका लागि रिक्वायरमेन्टहरू के छन् भनेर बुझ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो क्रोम ब्राउजर खोल्नुहोस् तपाईँले क्रोम ब्राउजर खोलिसकेपछि तपाईँले ब्राउजरमा गएर इसेवा भनेर तपाईँले सर्च गर्नुहोला र इसेवा भनेर तपाईँले सर्च गरिसकेपछि यहाँ यसको अफिसियल वेबसाइट खुल्नेछ र तपाईँले दोस्रो अप्सन यानि कि करियर अपर्च्युनिटी विथ इसेवामा तपाईँले एकचोटि टच गर्नुपर्ने हुन्छ है सो तपाईँले यसमा एकचोटि टच गर्नुहोला सो यसमा तपाईँले टच गरिसकेपछि इसेवाको करियर भन्ने सेक्सन खुल्नेछ र यहाँभित्र चाहिँ करियर यानि कि जब अपर्च्युनिटीको मात्र पोस्टहरू गरिन्छ सो तपाईँहरूले यहाँबाट चाहिँ अरू कुन कुन पदमा कर्मचारीहरू माग गरिएको छ त्यो तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँले एप्लाई गर्न सक्नुहुनेछ र अहिले हामी भनेको चाहिँ मार्केटिङ र फिल्ड एजेन्टको लागि हेर्दैछौँ सो तपाईँले यहाँ देख्न सक्नुहुन्छ नम्बर अफ भ्याकेन्सी भनेको चाहिँ 200 माग गरिएको छ सातवटै प्रदेशबाट त्यसै गरी जब टाइप भनेको चाहिँ फुल टाइम रहेको छ यो तपाईँले 10 बजीदेखि 5 बजीसम्म यसमा काम गर्नुपर्ने हुन्छ र लोकेसन भनेको चाहिँ सातवटै प्रदेशको लागि भनेर यहाँ मेन्सन गरिएको छ र कुन प्रदेशको लागि कति संख्यामा माग गरेको छ भनेर अलरेडी मैले भनि पनि सकेको छु सो तपाईँहरू फेरि हेर्न चाहनुहुन्छ भने यो रेड बक्सभित्र तपाईँले भिडियोलाई पज गरेर पनि हेर्न सक्नुहुनेछ त्यसै गरी सेलेरी भनेको चाहिँ अब तपाईँलाई यस कम्पनीले
कम्पनीको नियम अनुसारै तपाईलाई सेलेरीहरु यसमा पे गर्नेछ सो अब हामी डाइरेक्टली यसको लागि स्पेसिफिकेसनहरु के छन् भनेर हेरौं है सो तपाईले यहाँ देख्न सक्नुहुन्छ जॉब स्पेसिफिकेसनमा मार्केट टिम र फील्ड एजेन्ट पदको लागि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईले प्लस 2 सकेकै हुनुपर्नेछ जुनसुकै विषयबाट है त्यसैगरी तपाईहरुसँग चाहिँ प्रोडक्टको नलेज पनि हुनुपर्नेछ यसमा त्यसैगरी तपाईहरुसँग कम्युनिकेसन स्किल हुनुपर्यो त्यसैगरी तपाईहरु टाइम म्यानेजमेन्ट गर्न जान्ने पनि हुनुपर्नेछ यसको लागि सो यदि तपाईहरु अब जॉबको खोजीमा हुनुहुन्छ र तपाईहरुले प्लस 2 सक्नु भएको छ अथवा प्लस 2 को एग्जाम दिएर बसिरहनु भएको छ भने पनि तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ सो यदि तपाईहरु फ्रेशर हुनुहुन्छ भने पनि तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ है सो तपाईले यसमा अनलाइन अप्लाई कसरी गर्ने भनेर पनि अलरेडी मैले बताइसकेको छु सोही तरिकाले तपाईले अनलाइनबाट अप्लाई गर्नु होला र तपाईले अप्लाई गर्दाखेरि अथवा मेल मार्फत आफ्नो सीभी सबमिट गर्दाखेरि चाहिँ कुन प्रदेशको लागि तपाईहरु काम गर्न चाहनुहुन्छ त्यो प्रदेश तपाईले त्यहाँ लेखेर तपाईले आफ्नो सीभी सबमिट गर्दिनु होला सो साथीहरु तपाईलाई मैले इसेवाले खुलाएको यस भ्याकेन्सी बारे सम्पूर्ण जानकारी दिनै गए र आई होप तपाईलाई यो भिडियो राम्रो लाग्नेछ यदि राम्रो लागेमा लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्न बिल्कुलै नबिर्सिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नु होला ताकि आगामी दिनहरुमा तपाईलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरु त्यसैगरी हेल्पफुल कन्टेन्टहरु सबैभन्दा पहिला मिल्नेछ सो तपाईलाई यस भ्याकेन्सी बारे काही कतै जिज्ञासा छ काही कतै कन्फ्युजन छ भने तपाईले कमेन्ट गर्न सक्नुहुनेछ र आजको लागि यति नै र अर्को भिडियो नआउन्जेलसम्मको लागि बाय बाय